है there is inverse relationship between price of the product and its quantity demand भनेका छौं so if that is the case अब यो elasticity को idea मा जाउँ first मा so elasticity normally is the responsiveness over the variables भन्छ यो टर्म तिमीले टिप्दा पनि हुन्छ कपीमा responsiveness over variables यो भन्न खोजेको के हो भने it looks like strange in a sense that nowadays research तिनीहरुले सबसे बढी एउटा क्वेशन गर्ने अहिलेको पछिल्लो समयमा के भने what is its elasticity भनेर क्वेशन सोध्छ सिधै हैन त्यसले भन्न खोजेको के हो त्यसो भए भन्छ यसको रेस्पोन्सिभनेस कस्तो रहेछ त नर्मल बुझाइमा त्यो अहिले जस्तो बुटोल जस्तो ठाउँ जहाँ चाहिँ एकदम गर्मी हुन्छ हैन अब नुहाउन जानु पर्यो भने हाउ मच त्यो तातो पानीले गर्दा तिम्रो कति समयसम्म तिमी बाथरुममा अडिन सक्छौ त भन्ने केस अथवा भनौं एउटा तिम्रो शरीरलाई तिम्रो छालाले सपोज पानी टेस्ट गर्दैछ भने तिमी त्यो गर्मी समयमा तिमीले हात कति समयसम्म भित्र राख्न सक्छौ त ओके हात राख्ने निकाल्ने ओके सो हाउ मच you are going to respond तिम्रो छालाले चाहिँ पानीको रेस्पोन्स कसरी गर्छ त ओके तिमीलाई एकदमै चिसो भएको छ भने चाहिँ तिमी चाहिँ एकदमै कुल तरिकाले हैन हात डुबाएर राख्छौ त्यही ठाउँमा तर तिमी आफै अलरेडी तिमीलाई धेरै गर्मी फिल भएको छ भने त्यो तातो पानीमा अब तिमी हात राख्न सक्दैनौ राइट सो मैले भन्नु खोजेको के हो भने रेस्पोन्सिभनेस चाहिँ कसरी गर्छौं त हामीले रियल वर्ल्डमा जस्तै नन इकोनोमिस्ट अथवा लेम्यानको तरिकाले सोच्ने भने चाहिँ यदि चिसो मौसममा अथवा चिसोको समयमा तातो पानी भेटायो भने चाहिँ के गर्छौं हामीले हात डुबाइराख्छौं ओके वी डोन्ट रेस्पोन्ड इट इमिडिएटली हामीलाई चाहिँ मजा लाग्छ तर त्यही बेलामा त्यो चिसो मौसममा चिसो पानी देखायो भने हामीले चाहिँ हात डोब्यो अनि स्वाट निकालेर बाहिर निकाल्छौं सो वी रेस्पोन्ड इमिडिएटली ओके सो यहाँ पनि चाहिँ के हो भने यो इलास्टिसिटीले चाहिँ के गर्न खोजेको भने what is the responsiveness over the price यहाँ यो हाम्रो चाहिँ केसमा चाहिँ त्यो प्राइसले चाहिँ कसरी रेस्पोन्ड गर्छ भन्ने केस हो ओके सो हाउ मच यु आर सेन्सिटिभ ओभर द प्राइस हैन तिमी प्राइसमा कतिको सेन्सिटिभ छौ भन्ने केस हो जस्तै भनौं न तिमीसँग इफ यु हेभ अ मोर मनी इफ यु हेभ भेरी वेल्दी रिच फ्यामिली को बिलोंग्स गर्छ भने चाहिँ यु माइट नट रेस्पोन्ड इमिडिएटली भनौं न तिमीलाई त्यो इमिडिएटली रेस्पोन्स नगर्न सक्छौ तर इफ यु आर भेरी भेरी लो मिडल क्लास फ्यामिली अर भेरी पुअर फ्यामिली बिलोंग्स गर्छ भने चाहिँ त्यो दैट प्राइस रियली म्याटर्स एन्ड वी रेस्पोन्ड इमिडिएटली हैन हो त्यो कुराहरु चाहिँ हामीले यस च्याप्टरमा इलास्टिसिटी अफ डिमान्ड एन्ड सप्लाईमा पढ्ने हो सो माइन्डमा के हुनु पर्यो व्हाट वी आर गोइङ टु लर्न वी आर गोइङ टु लर्न the one step further of law of demand and law of supply first मा चाहिँ law of demand ले भनेको जुन पोजिटिभ नेगेटिभ रिलेशनशिप हो law of demand भनेको जुन नेगेटिभ रिलेशनशिप हो त्यो भन्दा फर्दर अब हामी स्टडी गर्न गइरहेका छौं सो हाउ मच नेगेटिभ रिलेशनशिप भन्ने चाहिँ हाम्रो क्वेशन हो or how much positive relationship भन्ने क्वेशन हो किनभने सप्लाई हेर्दै जाँदाखेरि ओके सो त्यो ब्याकग्राउन्डमा हामी जाने हो भने यहाँ मैले चाहिँ एउटा स्लाइड भेटाएँ ओके यो स्लाइड चाहिँ एडभान्स सरस्वतीको स्लाइड रहेछ सो चाहिने कुराहरु भएको हुनाले मैले यही नै आजलाई क्लासमा प्रेजेन्ट गर्ने डिसिजन गरेँ है सो यो अब हामीले पढिसकेपछि हामीले जान्छौं भन्ने कुराहरु भयो एनीवे सो द डेफिनेसन अफ इलास्टिसिटी के भन्छ भने चाहिँ ल अफ डिमान्ड स्टेट्स दैट भनौं न any questions that the quantity demand increases with the fall in price and diminishes with the rise in price and this shows there is an inverse relationship between price and quantity demand for a commodity यो चाहिँ law of demand को definition हो अब यहाँ धेरै कुराहरु छन् यो सबै हेर्नु पर्दैन सो देयर आर टाइप्स अफ इलास्टिसिटी अफ डिमान्ड ओके सो अब law of demand भनिसकेपछि हाम्रो कन्सर्न चाहिँ के हो हाउ मच the change in price would results to the change in quantity demand is our question okay so how much sensitive the price is
for the quantity of goods भन्ने केस हो. So there are different types of elasticity of demand. Excuse me. So first is, you know, first is on types of elasticity demand. Marshall used the concept of elasticity only in the relation to the price changes. However, economists have sorry. Our economists have now extended the application of this concept to several other uses. So मैले भने नि यसको अदरस युजेस nowadays रिसर्चमा सबसे बढी युज हुने एउटा क्वेशन चाहिँ के हो, इलास्टिसिटी कसरी युज हुन्छ भन्ने केस हो भन्ने भनेको थिएँ मैले. So there are types of elasticity. First say price elasticity demand, त्यो तिमीले पढिसकेको. इन्कम इलास्टिसिटी डिमान्ड तिमीले पढिसकेको, र क्रस इलास्टिसिटी डिमान्ड. So you already did these three types in plus level first thing. Okay, तर पनि we'll recall all these things today, and tomorrow onwards we'll go more detail. So our price elastic demand ले चाहिँ के भन्ने हो त भने चाहिँ the percentage change, no, how much percentage change in price results with the percentage change in quantity demand. You don't have to forget the term percentage, है. किनभने इलास्टिसिटीको डेफिनेसन आइरहँदाखेरि हामीले त्यो भुल्नु हुँदैन कि पर्सेन्टेज चेन्ज अथवा प्रपोर्सनेट चेन्ज भन्छ. How much percentage change in price would result to the percentage change in the quantity demand is the definition of price elastic demand. So price elastic demand measures the change in quantity demand due to the change in price of the commodity. The price of the commodity quantity demand मा change हुन्छ due to के को कारणले change in the price of the commodity, meaning how much percentage change in price would result to the percentage change in quantity demand is looked by the price elastic demand. यहाँ चाहिँ भुल्नु नहुने कुरा के हो, price elasticity meaning वस्तुको price is more responsible or determinant factor. If we are talking about income elasticity, that means income of the consumer is the most determinant factor. And if we are talking about cross elasticity, one goods price is responsible to the other goods quantity demand. यो कुरा चाहिँ बुझ्नु जरुरी छ. That is why this price demand ले चाहिँ के definition दिन्छ भने price of demand measures the change in quantity demand due to change in price of the commodity. So it may be defined as the ratio. Look carefully. It may define as the ratio of percentage change in quantity demand to the percentage change in the price of the same commodity. So भन्न खोजेको चाहिँ के हो भने how much the percentage change of the price does results to the percentage change in quantity demand. Okay, so how much meaning we are interested to find out. Okay, this is the definition of the price elastic demand. Okay, so obviously it says that it is the ratio. We are going to divide the percentage change in the quantity demand by the percentage change in the price of the commodity. Okay, so we can express this mathematically by this way. So you already did that. So percentage in the quantity demand divided with percentage of price. Okay, why is that negative? No, this is very crucial question you need to understand. Okay, it is negative because the price elastic demand पर्दाखेरि हाम्रो further analysis कहाँबाट सुरु भएको थियो, law of demand बाट भएको थियो, where there were inverse relationship अथवा there is inverse relationship हैन, जहाँ चाहिँ हामीलाई inverse relationship हुन्छ भनेर भनिसकेपछि and त्यो inverse relationship लाई हामीले हेर्नु पर्यो नि त, and we are putting that inverse relationship by the negative symbol. Look carefully. Okay, यो negative symbol बाट हामीले के गर्यो त इन्भर्स रिलेशनशिपका कुराहरुलाई हामीले इन्क्लुड गर्यौं. सो अब यही पर्सेन्टेज चेन्जलाई हामीले के गर्यौं त म्याथमेटिकली क्याल्कुलेट गर्ने. सो पर्सेन्टेज चेन्ज अफ क्वान्टिटी डिमान्ड कसरी आउँदो रहेछ भने चेन्ज इन क्वान्टिटी डिमान्ड डिभाइड बाइ इनिशियल चेन्ज इन डिमान्ड इन्टु 100 गर्यो भने चाहिँ के हुन्छ, पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्ड हुन्छ. त्यसै गरी पर्सेन्टेज चेन्ज इन प्राइस कसरी हुन्छ, चेन्ज इन प्राइस इन्टु इनिशियल चेन्ज इन प्राइस इन्टु 100% गरेपछि यो चाहिँ के भयो त, यो पर्सेन्टेज चेन्जमा फर्ममा निक्लियो. सो व्हेन यो 100 काटियो, यो भनेको चाहिँ सिम्बोलिकली के हो त, चेन्ज इन क्वान्टिटी डिमान्ड भनेको चेन्ज इन क्यू हो अनि इनिशियल डिमान्ड भनेको क्यू हो.
okay, we will do it mathematically पनि है अनि change in price भनेको delta p हो यो yes it's known as delta है delta p हो and then initial price भनेको p हो so यही कुरालाई हामीले क्याल्कुलेसन गर्दै आउँदाखेरि यो बाइ यो भयो हैन यो तलको माथि गयो सो यो माथि गयो p माथि गयो अनि यो p योलाई चाहिँ यता राखेर यो यता राखेको सो नथिङ मोर देन दैट है हामीले के गरेका थियौ जस्तै यो q को ठाउँमा हामीले यो q लाई ओल्लो साइडमा राख्यौं हैन अनि यसको चेन्ज इन p लाई चाहिँ यता राख्या हो अरु केही होइन अनि यसरी चाहिँ हाम्रो एउटा फर्मुला बन्यो एन्ड इलास्टिसिटी अफ डिमान्ड को फर्मुला के रहेछ त इलास्टिसिटी अफ डिमान्ड को फर्मुला चाहिँ माइनस डेल्टा q बाइ डेल्टा p into p into q where चाहिँ के रहेछ डेल्टा q means change in quantity demand delta p means change in price p means initial price and q means initial quantity okay so that is how we are going to calculate the price elasticity of demand okay and then there are certain degrees or there are certain types of price elasticity okay as you already did in plus 2 there were 5 types of price elasticity demand so very infinitive to very large perfectly price elasticity demand देखि perfectly in price elasticity सम्म हामीले त्यो हेरेका थियौ लेट्स गो इन डिटेल भनौं न फर्स्टली चाहिँ के भन्छ भने चाहिँ the values of price elasticity demand ranges from 0 to infinity so 0 means there is no price elasticity demand and infinity means infinity थाहा छ नि यो भनेको अथाह छ अथवा यो एभर लङ लास्टिङ छ भन्ने अर्थमा चाहिँ इन्फिनिटिभ छ कति नै यति नै हो एक्ज्याक्ट भन्न सकिदैन भन्ने अर्थमा इन्फिनिटिभ छ सो देयर आर नो पीपल हु डज रेस्पोन्स ख्याल गर है यसले 0 टु यो इन्फिनिटिभको मिनिङ के हो भने देयर आर पीपल ओके हु डज रेस्पोन्स in such a way that they respond in different ways okay there are at least 5 types of people when change in price occurs there are 5 types of people who does response accordingly okay भनेको 5 नर्मली भनौं न इकोनोमीमा भएका सबै मान्छेहरुलाई हामीले क्याटेगोराइज गर्दिने हो भने there are 5 types of people and they respond in these way भनेको तीन डिफरेंट टाइपबाट तिनीहरुले रेस्पोन्ड गर्छ एउटा चाहिँ एकदम पर्फेक्टली होला भनौं इन के भन्छ यो इन्फिनिटिभ साइडमा रेस्पोन्स गर्ला अथवा उनले 0 को बीचमा ल रेस्पोन्स गर्ला अथवा ठ्याक्कै रेस्पोन्स नगर्ला अथवा अथाह रेस्पोन्स गर्ला ओके सो this is what the price elasticity demand ranges from 0 to infinity भनेको okay so these values can be divided into 5 different groups as such and there are 5 types of price demand and they are as follows so you know that right perfectly elastic demand so ep infinitive meaning very small change in price does results to the infinitive change in quantity भनेको तिमी यति सेन्सिटिभ छौ very insignificant change in the price does results to the insignificant change in the quantity okay भन्नु खोजेको चाहिँ you are really perfectly elastic भन्ने अर्थ okay so यसले के भन्छ त so demand is said to be perfectly elastic if negligible change in price negligible means very low number okay 1 रुपैयाँ देखि 2 रुपैयाँ सपोज प्राइस बढेको हो भने पनि that would count as a negligible price okay but when that negligible change in price causes infinitely large change in quantity okay त्यो भनेको यदि प्राइस बढेर 1 देखि 2 रुपैयाँ भएको हो भने फर एक्जाम्पल ओके क्वान्टिटी डिमान्ड अब चाहिँ 1000 बाट 60 घटेर 10 मा आयो ओके सो सच द टाइप अफ रिलेशनशिप हामीले त्यसलाई चाहिँ के भन्छ न पर्फेक्टली इलास्टिक भन्छ so visibly there is no change in price visibly भनेको हामीले देख्न सक्दैनौं अथवा भनौं न हामीलाई त्यो महसुस नहुन सक्छ सो 1 रुपैयाँ देखि 2 रुपैयाँ चेन्ज इज भेरी इन्सिग्निफिकेन्ट हो नि त त्यो कारणले त्यो भिजुअली भनौं न भिजुअली देयर इज नो चेन्ज इन प्राइस बट perfect elastic demand is theoretical concept and rarely found in the real world situation it can be shown in the figure हजुर यो हजुरले के
लक गर्नु भएको छ र कसलाई भन्नु चाहिँ आउनलाई के अब लक त इन्टर गरे गर्नलाई त्यस्तो त छैन होला आइराख नि त को आएन मिलिरहेको छैन कि यार पायलले सोध्थे मिलिरहेको छैन भनेको कि त्यही भएर पायलले ल ल ल इन्ट्री गर्नु भन खै पायल आयो रोक्नुहोस् है एकछिन ल अरु चाहिँ त्यो के भन्छ एटेन्डेन्स सिट सबैले भर है प्लिज इट इज फाइन हेलो डिस्प्ले गरेछ रे सर भएन रे सर ओके केही भएन यता सायद इस्यु होला ओके भनेको सी डिडन्ट इन्टर टिल पनि अझै पनि आएन कनेक्ट गर्नै मिलिरहेको छैन के सर अरूलाई पनि उहाँलाई भन्नुभएको र अरूलाई थाहा गरेछ फेरि एकचोटि आउनु भन त हुन्छ रोक्नुहोस् है डिस्प्ले गरे सर एकचोटि त आज मान्थे मैले फेरि कहाँ गएछ अहिले डिस्प्ले भयो छैन उसको नाम हजुर छैन हुन्छ नेटवर्क गिरेर होला हुन्छ पढाउनु सर पढौँ हिजो अस्ति आउँथ्यो डेली बेसमा आइरहेछ
Okay. So हामीसँग 10 मिनट बाँकी छ, एकैछिन हेरौँ अब। ओके, अनिसा पोखरेल। हामीले पर्फेक्टली इलास्टिक डिमान्ड भन्ने कुरा गर्यौँ, जसले के भन्यो भने भेरी इन्सिग्निफिकेन्ट चेन्ज इन प्राइस लिड्स द भेरी लार्ज नम्बर अफ चेन्ज इन क्वान्टिटी डिमान्ड भन्ने बुझौँ न। सो यदि ग्राफमा हेर्ने हो भने यो पी जुन देखायो नि, यो आफैमा बोल्ड लाइनमा छ, हेर ख्याल गर, नोटिस गर, यो बोल्ड लाइनमा छ। हुन त सबै बोल्ड देखिन्छ, तर पनि यो पी भिजिबली देयर इज नो चेन्ज इन प्राइस भनेको छ नि, द्याट इज द थिङ। ओके, भन्न खोजेको भेरी इन्सिग्निफिकेन्ट चेन्ज हो, त्यही कारणले उसले हामीले नोटिस गर्न सकेनौँ ग्राफमा। तर भेरी इन्सिग्निफिकेन्ट चेन्ज भनेको यदि प्राइस बढेको हो भने, ओके, पी बढेर थोरै माथि गएको हो भने Q3 बाट Q2 अथवा Q1 भएको हुनसक्छ, अथवा पी घटेको हो भने चाहिँ Q1 देखि Q2 अथवा Q3 क्वान्टिटी डिमान्ड भएको हुनसक्छ। ओके, द्याट इज वाइ वी कॉल द्याट एज द पर्फेक्टली इलास्टिक डिमान्ड। एन्ड देन सो अब यो एक्सप्लेनेसन छ यहाँ, अब खासै नथिङ मोर देन द्याट, तिमीले यो हेर्न सक्छौ। So in this figure, perfect elastic demand is a horizontal straight line parallel to the x-axis, right? As shown in the figure, the quantity demand may be Q1 or Q2 or Q3 at the same price OP. Okay, same price अथवा थोरै insignificant change हुँदाखेरि पनि quantity demand चाहिँ के छ त different छ भन्ने केस भयो। त्यसो भए let's go for the perfectly inelastic demand, where चाहिँ इलास्टिक प्राइस इलास्टिक चाहिँ के छ, 0 छ। भनेको मतलब whatever change in the price, that does not have any effect to the quantity demand, हैन। So the percentage change जति बढोस् अथवा जति घटोस्, त्यो whatever change भनेको percentage change बढ्नु अथवा घट्नु हो, जति बढ्दा अथवा घट्दा पनि there would not be any change in the quantity demand. Okay, this is what called perfectly inelastic demand curve, which says demand is said to be perfectly inelastic if the change in price causes to no change in quantity demand, हैन। भन्न खोजेको जति प्राइस चेन्ज भए पनि नो चेन्ज इन क्वान्टिटी डिमान्ड, हैन। द्याट इज वाइ इट्स पर्फेक्टली इनइलास्टिक। ओके, जति चिसो भए पनि तिम्रो हात पानीमा गयो भने पानीबाट बाहिर आउँदैन, सो यु डोन्ट रियाक्ट एट अल। हो त्यस्तो खाले केस भयो। तर अघि नै के थियो त, तिम्रो पानीमा हात राख्न पाएको छैन, तिमीले स्वाछु भन्दै निकाल्यो, हैन। सो दिस टाइप अफ त्यो थिङ्किङ बुझ्नको लागि, so this type of elasticity is found in case of very essential commodities like medicine. Obviously medicine मा अप्लाई हुन्छ, जति पैसा बढे पनि you consume that medicine, मान्छेलाई जीवन बचाउनु छ कोभिड को केसमा, हैन। इट इज shown by the figure. so प्राइस सपोज बढ्यो, ओके, यो पी अहिले के भएको छ भने 10 टाइम्स 6,000 पर्ने औषधिलाई 60,000 भन्दा बढी तिर्दाखेरि पनि इट इज नट अभाइलेबल इन द मार्केट। ओके, why is that? No, because the price is inelastic, I mean insensitive भनौँ न, inelastic छ। P1 बढेर P2 अथवा P3 हुँदाखेरि पनि क्वान्टिटी डिमान्ड चाहिँ के छ त सेम छ। द्याट इज वाइ पर्फेक्टली इनइलास्टिक डिमान्ड कर्भ चाहिँ 0 छ। ओके, सो अब यही कुरा इन द फिगर पर्फेक्ट इनइलास्टिक डिमान्ड कर्भ vertical line parallel to the y-axis, it implies the consumer purchases the same amount of commodity at different prices. कन्ज्युमर पर्चेस सेम अमाउन्ट कमोडिटी एट डिफ्रेन्ट प्राइस। 1000 हुँदा पनि त्यही किनेको छ, 10,000 हुँदा पनि त्यही किनेको छ, 60,000 हुँदाखेरि पनि त्यही किनेको छ। मान्छे बचाउनु छ, कोभिड लागेको छ। ओके, सो दिस इज द सिनारियो। त्यस्तै गरी अर्को छ युनिटरी इलास्टिक डिमान्ड इफ बी कस्ट टु 1। सो यसले के भन्छ, सो 1 रेसियोमा भनौँ न, पर्फेक्टली 1 मिन्स जति प्राइसमा बढ्छ त्यति नै क्वान्टिटीमा घट्ने, अथवा जतिमा प्राइसमा घट्छ त्यति नै क्वान्टिटी डिमान्ड बढ्ने केस हुन्छ। सो वी कल इट युनिटरी। युनिटरीको मिनिङ आफैमा 1 हो है, बुझ्ने। सो डिमान्ड इज सेड टु बी युनिटरी इलास्टिक इफ द पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्ड इज इक्वल टु द पर्सेन्टेज इन द प्राइस। इक्वल टु हुँदा बित्तिकै त के भयो त युनिटरी हो। फर इक्जाम्पल इफ अ 20% चेन्ज इन प्राइस causes exactly 20% change in demand, हैन। सो 20%ले प्राइस बढाएको थियो, त्यस्तै गरी 20%ले क्वान्टिटी डिमान्ड घट्यो, अथवा 20%ले प्राइस घटेको थियो, त्यही 20%ले नै क्वान्टिटी डिमान्ड बढ्यो भने वी से दैट इट इज द युनिटरी इलास्टिक डिमान्ड। ओके,
So it is caused unitary elastic demand is shown as figure, the figure हेर. So यो फिगरले के भन्यो भने P1 देखि ख्याल गर है, तिम्रो एक्जाममा अब त्यो उनीहरूले यो डेफिनेसन पढ्दैन है. एक्जाम कपी चेकरले तिमीलाई टाइप्स अफ प्राइस इलास्टिसिटी सोधे भने दे डोन्ट रिड द डेफिनेसन, दे जस्ट लुक द फिगर. ओके, फिगर हेर्दा उनीहरूलाई के लाग्नु पर्यो भने यो P1 देखि अथवा P देखि P1 र Q देखि Q1 को डिस्टेन्सेस हो जुन चाहिँ त्यो चाहिँ एक्ज्याक्ट हुनु पर्यो. सो त्यो तरिकाले तिमीले ग्राफ बनायो भने द्याट वुड बिकम द युनिटरी. ओके, उनीहरूले यो उसले के लेखेको छ भनेर उनीहरू पढ्न खोज्दैन, उनीहरूले जस्ट लुक द फिगर. त्यही कारणले इकोनोमिक्समा चाहिँ फिगर इज मोर इम्पोर्टेन्ट. किनभने नि so it is not time to the checkers to go through the what you are writing. Okay, unless सुरुमा हेर्ला नै भने उनीहरूले just graph लाई हेरेर on the basis of your graph they just judge you. Okay, how much you understand, how much you are writing भन्ने कुराहरु. त्यही कारणले you need to very focus on your graph. Okay, so यहाँ चाहिँ युनिटरीले के भन्यो 20% प्राइसमा इन्क्रिज हुँदाखेरि बढ्दा अथवा घट्दा यो 20% ले नै क्वान्टिटी डिमान्ड बढ्ने अथवा घट्ने गर्यो. यसलाई चाहिँ हामीले युनिटरी भनेर भनेको. सो एज इन द फिगर अब यो यही कुरा है, भन्नु पर्दैन धेरै कुरा तिमी जान्छौ. ओके, अब रिलेटिभली इलास्टिक डिमान्ड. ओके र यो अघि नैको पर्फेक्टली इलास्टिसिटी डिमान्ड र रिलेटिभ इलास्टिक डिमान्डमा के फरक छ भने चाहिँ रिलेटिभली मिन्स your price is more sensitive. No, if it is the इलास्टिक हो भने चाहिँ तिम्रो थोरै प्राइसले चाहिँ धेरै क्वान्टिटी डिमान्डलाई रेस्पोन्स गर्छ. अथवा भनौं पर्सेन्टेज जुन रेशियोमा बढेको छ तिम्रो प्राइसको त्यो भन्दा ग्रेटर अमाउन्टमा क्वान्टिटी डिमान्डलाई असर गर्छ भने वी से दैट इज अ रिलेटिभली इलास्टिक डिमान्ड भन्ने भन्छ. So demand is said to be relatively elastic if the percentage in quantity demand for a commodity is more than the percentage in the price. जुन रेशियोमा प्राइसमा चेन्ज भएको छ त्यो भन्दा मोर रेशियोमा ग्रेटर रेशियोमा चाहिँ क्वान्टिटी डिमान्डमा चेन्ज हुन्छ भने वी से दैट रिलेटिभली इलास्टिक डिमान्ड. हैन, यो तिमीले घरमै पढाएको प्लस 2 मै गरेको कुरा हो. फर एक्जाम्पल इफ 20% प्राइस कज 40% चेन्ज इन क्वान्टिटी डिमान्ड हेर भनेको रेशियो के भयो त 20 मा बढ्दा यता 40 मा बढ्यो भनेको ग्रेटर देन इन रेशियोमा 1 भन्दा बढी. त्यही कारणले 1 भन्दा बढी चाहिँ यसको रेस्पोन्स भयो. त्यो कारणले हामीले के भन्नु रिलेटिभली इलास्टिक भनेर भन्यो. सो इट इज द केस अफ relatively elastic demand. This type of elastic found in luxury goods like car, television, sports bikes and etc. Okay, लाएर 20% प्राइसमा चेन्ज भएको थियो तर क्वान्टिटी डिमान्ड चाहिँ 40% ले बढ्यो. सो 20 बाइ 40 हैन, क्वान्टिटी डिमान्ड 40 बाइ 20 भन्दाखेरि +1 अथवा 1 भन्दा बढी भयो. यही कुरालाई चाहिँ यहाँ एक्सपान्ड गरेको छ है. अनि रिलेटिभली इनइलास्टिक डिमान्ड भनेको त्यो भनेको के हो त इनइलास्टिक टर्मले आफै के भन्छ प्राइस इज नट मोर सेन्सिटिभ. नो, आई मिन इनइलास्टिक obviously price is not sensitive, you are not going to respond immediately. जति प्राइस बढोस् क्वान्टिटी डिमान्ड चाहिँ तिमीले के गर्छौ किन्छौ नै भनेको कम रेस्पोन्स गर्छ. मिनिङ यु आर प्राइस इज नट सो सेन्सिटिभ भनेको लेस अमाउन्टमा क्वान्टिटी डिमान्डमा असर गर्छ. So the demand is said to be relatively inelastic if the percentage change in quantity demand for a commodity it's less than the percentage change in the price. हैन, जति रेशियोमा प्राइसमा चेन्ज भएको छ त्यो भन्दा कम रेशियोमा चाहिँ क्वान्टिटी डिमान्डमा चाहिँ अब असर गर्ने भयो. फर एक्जाम्पल इफ द 40% change in the price cause 20% change in quantity demand. हैन, त्यो भन्दा कम रेशियोमा. So it is the case of relatively elastic demand. This type of elastic found in the basic necessary goods like bread, clothes, etc. So graph हेर्ने भने प्राइसमा 40% चेन्ज आउँदा क्वान्टिटी डिमान्डमा चाहिँ ओन्ली 20%. भने जतिसुकै प्राइस बढोस् न त कन्ज्युमर्सले त कम्पनीमा आफ्नो नेसेसरी गुड्सहरु बेसिक नेसेसरीज गुड्सहरु चाहिँ कन्ज्युम गर्दछ. ओके, ब्रेड दुईटा खान्थ्यो भने एउटा खाला तर खान त खान्छ नि हैन. क्लथेज उसले 4टा किन्थ्यो भने 3टा किन्ला तर किन्न त किन्छ नि त. द्याट काइन्ड अफ थिङ. सो के भन्न खोजेको त त्यसो भयो भन्दाखेरि देयर आर डिफरेन्ट टाइप्स अफ अब इन्कमतिर नजाउँ एकैछिन है. मैले खास भन्न खोजेको अझ के हो भने या द प्राइस इलास्टिक डिमान्ड रेन्ज फ्रम 0 to infinity. यो भने के रहेछ भन्छ
So there are people in the economy, okay, in the society, who does response, different ways, okay.